धादिङको झ्याप्ले खोलामा पुरिएका तीनवटा गाडीबाट अहिलेसम्म 30 जनाको शव भेटिएको छ। प्रहरीका अनुसार हिजो एउटा माइक्रोबसबाट 14 जनाको शव निकालिएको थियो, आज एउटा बसबाट 3 जनाको शव र अर्को माइक्रोबसबाट 13 जनाको शव फेला परेको सशस्त्र प्रहरी बल नेपालका सहायक प्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। गोर्खाबाट काठमाडौँका लागि छुटेको नाचार्ख 2270 नम्बरको यात्रुवाहक बसबाट आज 3 जनाको शव निकाल यस्तै चितवनबाट काठमाडौँ आउँदै गरेको 23J1345 नम्बरको माइक्रो बसमा 13 जनाको शव फेला परेको छ। यो माइक्रो बसबाट 4 जना महिला र 9 जना पुरुषको शव निकालिएको छ। यस्तै बुटवलबाट काठमाडौँका लागि छुटेको LU1J4578 नम्बरको माइक्रो बसलाई पनि झ्याप्ले खोलाको पहिरोले पुरेको थियो। यो माइक्रो बसमा रहेका 14 जनाको शव हिजो नै निकालिएको थियो। हिजो शव निकालिएका मध्ये 3 जना गुल्मीको मदाने गाउँपालिका थका र 3 जना गुल्मी दरबार गाउँपालिकाको चारपालका रहेका खुलेको छ। झ्याप्ले खोलाको पहिरोले अरू पनि गाडी पुरेको शंकामा खोजी भइरहेको छ।